my betra cabinet secretary, cabinet treasurer, cabinet सम्पूर्ण साथीहरू हुनुहुन्छ cabinet मैले देखिरहेको सबै छात्र क्याबिनेटप्रति हार्दिक आभार र धन्यवाद। We are one with the heart and power of we move. लायन्स क्लब अन्तर्राष्ट्रियको विधान तथा नियमावली म पूर्ण रूपमा पालना गर्नेछु। लायन्स क्लब अन्तर्राष्ट्रियले समय समयमा तोकिदिएको सदस्यता शुल्क म समयमै बुझाउनेछु। लायन्स सदस्यको हैसियतले लायन्स क्लब अन्तर्राष्ट्रिय तथा मेरो क्लबका सम्पूर्ण कार्यक्रमहरूमा म उपस्थित रहनेछु र लायन्स क्लबका सम्पूर्ण मिटिङहरूमा मेरो सहभागिता रहनेछ। एक लायन्स सदस्यको हैसियतले समाज सेवामा मानवीय सेवामा म आफूलाई पूर्ण रूपमा समर्पण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद राख्नु होला। यो तपाईहरुले गर्नुभएको प्रतिबद्धतासँगै म लायन्स क्लब अन्तर्राष्ट्रियका प्रेसिडेन्ट डाक्टर पेटी हिलको प्रतिनिधिको रूपमा लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325C को डिस्ट्रिक्ट गभर्नर लायन विजय शर्मा यस हलमा यहाँ हाम्रा सम्पूर्ण डिग्निटरिज लगायत सम्पूर्ण लायन्स सदस्य भएको घोषणा गर्दछु। यहाँ सबैलाई प्रदान गर्नेछु र यहाँलाई स्पोन्सर गर्ने लाइन साथीहरू जुन क्लबका लाइन साथीहरूले स्पोन्सर गर्नुभएको छ म उहाँलाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। यो क्लबका एकछिन यो भयो ब्रेक भन्छ ब्रेक सक्यो हजुरहरू। कृपया गरेर मैले हजुरहरूलाई फेरि ध्यान आकर्षण चाहेँ। मैले नयाँ सबै क्लबमा थपिएका नयाँ साथीहरूलाई इन्डक्सनको प्रक्रिया सँगसँगै उहाँहरूलाई क्लबभित्र प्रवेश गराउनु हुने लायन्स क्लबका एक्जिस्टिङ लिडरहरूलाई पनि लायन्स क्लब अन्तर्राष्ट्रियबाट प्राप्त भएको Let them be healed with our हामी समय भन्ने कुरो बितेको पत्ता हुँदैन। 3 महिना प्लस हामी गइसकेका छौँ तर यहाँले आफैले सुरु गर्नुपर्ने हुन्छ। यो सँगसँगको लागि यहाँहरू अध्यक्षज्यूहरूलाई साथ दिनलाई यत्रो साथीहरू तपाईँहरूको बोर्डमा हुनुहुन्छ र सम्पूर्ण अरू पार्ट प्रेसिडेन्टहरूको यहाँलाई सहयोग रहन्छ र लायन्स भनेकै यसै कारण नीतिबद्ध लायन्समा कहिले पनि 1 वर्षको कार्यकाल हुन्छ र सबैले सबैलाई सहयोग गर्छ। म 27-28 वर्ष अगाडिदेखिको लायन्स म गभर्नर थिइनँ त्यहाँ। तपाईँहरूलाई अहिले हामी दमकको कन्काई पार्टी प्यालेसमा भइरहेको जोइन्ट इन्डक्सन एन्ड इन्स्टलेसन सेरेमोनीमा छौँ।
बेलुका मेरो यो समय कार्यक्रम नमस्कार। हामी लायन्स क्लब अफ शेर्पाको तर्फबाट आज यो इन्स्टलेसन प्रोग्राममा सहभागी भएका छौँ। हामीसँगै हाम्रा लियोका भाइ बहिनीहरू पनि हुनुहुन्छ र यहाँहरूले हाम्रो क्लब नयाँ नयाँ भए पनि विगत 2-3 सालदेखि यहाँहरूसँग सहकार्य गर्दै हामीले समाज सेवाका कुराहरू अगाडि बढाउन पाएकोमा हामी ज्यादै नै खुसी भएका छौँ र यहाँहरूलाई त्यो अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले यहाँ धेरै भन्नु केही छैन, यहाँहरू समक्ष हाम्रो लायन्स क्लब अफ शेर्पालाई हाँक्ने एउटा जिम्मेवारी मलाई प्रदान गर्नुभएको छ। जस्तो एउटा गरिमामय पद यहाँले मलाई हस्तान्तरण गर्नुभएको छ र यो यहाँले दिनुभएको एउटा पदीय जिम्मेवार स्वच्छ किसिमले एउटा सामाजिक मर्यादा रहने गरी र समाज सेवा देखिने गरी के गर्न सकिन्छ हामी यसप्रति लाग्ने नै छौँ। यहाँहरूको थप सल्लाह सुझाव मार्गदर्शन रहने नै छ भन्ने अपेक्षा गर्दै यहाँले दिनुभएको जिम्मेवारी आगामी कार्यकालमा सफलतापूर्वक सम्पन्न गर्ने प्रण व्यक्त गर्न चाहन्छु। जयलाई धन्यवाद व्यक्त गर्दै यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यसरी नै सर्भिङ प्रेसिडेन्टज्यूहरूमा पनि उहाँले सोच राखेर डिस्ट्रिक्टलाई अगाडि कसरी लाने, आफ्नो क्लबलाई अगाडि कसरी बढाउने भन्ने एक्टिभिटिजहरू पनि हामीमा आज राखिसक्नु भएको छ। यहाँले जुन सोच र का साथ सर्भिस एक्टिभिटिजहरू गर्ने यहाँ कुरा राख्नु भएको त्यो सोचले पक्कै पनि यहाँले आफ्नो क्लब र डिस्ट्रिक्टलाई अगाडि बढाउन पूर्ण रूपमा अगाडि बढाउनुहुन्छ भन्ने पनि हामीले आशा तथा विश्वास लिएका छौँ। डिस्ट्रिक्ट गभर्नरज्यूले पनि यो इयर फोकस्ड प्रोग्राम्स, उहाँको प्रायोरिटी प्रोग्राम्सहरूमा ग्लोबल कजेसका प्रोग्राम्सहरूलाई मेन इम्फेसिस दिनुभएको छ। त्यसरी नै उहाँले